हेलो फ्रेंड्स, आजको यो लेक्चरमा हामी चाहिँ थर्ड सेम इन्जिनियरिङ सर्वे 1 को हामी चाहिँ लेक्चर थर्ड हामी हेर्नेछौँ हैन। लेक्चर 1 र लेक्चर 2 हामी चाहिँ अलरेडी बनाइसकेका छौँ। तपाईँ प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। सो आजको यो भिडियो हामी चाहिँ लेक्चर थर्ड हेर्नेछौँ। यसमा चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट भेरी इम्पोर्टेन्ट हाम्रो चाहिँ पार्ट हेर्नेछौँ। यसमा चाहिँ के छ त हाम्रो प्रिन्सिपल अफ सर्वेइङ एकदम यो इम्पोर्टेन्ट रहेको छ। योभन्दा अगाडि यो हाम्रो चाहिँ 2079 मा चाहिँ हाम्रो सोधिएको थियो र एकदम चाहिँ यो रिपिटेड क्वेसन हो हाम्रो प्रिन्सिपल अफ सर्वेइङ। सो मजाले यो बुझ्नु होला। पटक पटक सोध्ने गरी हाम्रो यो क्वेसन रहेको छ हैन। सो लेक्चर थर्डमा चाहिँ हाम्रो प्रिन्सिपल अफ सर्वेइङ हेर्नेछौँ। यसमा चाहिँ हाम्रो प्रिन्सिपलको कुरा गर्दाखेरि हामीसँग दुईटा रहेको छ हैन। सो हामी चाहिँ बिस्तारै चाहिँ सबै डिटेली हेर्नेछौँ, पुरै कन्सेप्ट लिएर हामी चाहिँ बुझ्नेछौँ। सो प्रिन्सिपल अफ सर्वेइङ कुरा गर्दाखेरि अन्डरलाइन प्रिन्सिपल अफ सर्वेइङ द टु मेजर प्रिन्सिपल अफ द भेरियस मेथड अफ द प्लेन सर्वेइङ आर बेस्ड अन भनेपछि हाम्रो चाहिँ यहाँ चाहिँ हाम्रो प्लेन सर्वेइङ हाम्रो चाहिँ भन्दाखेरि हामी चाहिँ यसमा चाहिँ हाम्रो मेजर दुईटा चाहिँ हाम्रो प्रिन्सिपल रहेको छ हैन। मेन चाहिँ दुईटा चाहिँ मेजर प्रिन्सिपल रहेको छ। सो त्यसमध्ये हाम्रो चाहिँ एउटा के रहेको छ त टु वर्क फ्रम द होल टु पार्ट। मजाले पहिला हेर्नु होला। यसो हेर्दाखेरि एकदम ठुलो जस्तो लाग्छ हैन, तर बुझेपछि एकदम यो सानो कुरो हो हैन, कुनै ठुलो कुरा हैन, एकदम सानो कुरो हो। यहाँ के लेखा छ त सुरुमा नम्बर 1 मा टु वर्क फ्रम होल टु पार्ट। यसले नै जनाउँछ कि हामीले के भन्न खोजेको छ त टु वर्क फ्रम होल टु पार्ट भनेपछि हामीले चाहिँ काम के गर्नु पर्यो त हाम्रो चाहिँ होल टु पार्ट गर्नु पर्यो भनेपछि ठुलोबाट सानोतिर पार्ट वाइज गर्नु पर्यो। अब यसमा म हल्का इक्जाम्पल दिएर बताउँछु अनि त्यसपछि हामी चाहिँ पढेर हेर्छौँ। जस्तै यो हाम्रो चाहिँ एरिया भयो हैन, एरिया भयो। अब यसमा चाहिँ हामीले चयन सर्वे भनौँ, चयनित सर्वे गर्न खोजिरहेको छौँ भनेपछि एउटा चाहिँ यसमा ट्रान्सभर्स बनाउँछौँ हो। ट्रान्सभर्स बनायौँ। ट्रान्सभर्स बनाइसकेपछि यसमा चाहिँ हामीले के गर्छौँ त एउटा हामीले चाहिँ बेस लाइन गर्छौँ हो। बेस लाइन भइसकेपछि अब के गर्छौँ त पहिला चाहिँ यो जुन हाम्रो चाहिँ ट्रान्सभर्स हुन्छ यहाँबाट चाहिँ हामीले चाहिने जतिको जुन हाम्रो चाहिँ सबै मेजरमेन्टहरू लिन्छौँ, चयन सर्वे गर्छौँ हैन, सबै चाहिँ ठुलो बनाएर त्यसपछि बल्ल चाहिँ बेस लाइनबाट अब बेस लाइनबाट चाहिँ जस्तै कुनै एउटा यहाँ पोइन्ट छ भने यहाँबाट चाहिँ हामीले चाहिँ दुईटा मेजरमेन्ट गरेर यो पोइन्ट चाहिँ हामी पत्ता लगाउँछौँ। त्यसैगरी यहाँबाट अब फेरि अर्को हाम्रो चाहिँ चेक लाइन बनाउँछौँ अनि यो पोइन्ट छ भने यहाँबाट चाहिँ हामीले दुईटा मेजरमेन्ट गरेर यो पोइन्ट चाहिँ हामीले फाइन्ड गर्छौँ। भनेपछि अब पहिला होल टु पार्ट भनेपछि पहिला ठुलोबाट बिस्तारै सानोतिर जानु पर्यो। मैले के भने त पहिला ठुलो ट्रान्सभर्स, त्यसपछि बेस लाइनबाट सानो यो लिने, त्यसपछि फेरि चेक लाइनबाट यो सानोतिर लिने हैन। भनेपछि ठुलोबाट सानोतिर हाम्रो पार्ट वाइज काम हुँदै जान्छ। होल टु पार्ट यही भनेको के हो त टु वर्क फ्रम होल टु पार्ट। होल टु पार्ट भनेपछि ठुलोबाट सानोतिर काम गर्दै जाने। अब हामी चाहिँ कन्सेप्ट हाम्रो हल्का बुझिसक्यौँ। अब हामीले चाहिँ पढ्दै हेर्छौँ हैन, पढ्दै जान्छौँ। सो यहाँ के दिएको छ त द मेन प्रिन्सिपल अफ सर्वेइङ इज टु वर्क फ्रम होल टु पार्ट टु एचिभ इन दिस एक्चुअल प्र्याक्टिस अ सफिसिएन्ट नम्बर अफ प्राइमरी कन्ट्रोल पोइन्ट आर एस्टाब्लिस इन हाइगर प्रिसिजन इन एन्ड अराउन्ड द एरिया टु बी डिटेल सर्भड। भनेपछि हाम्रो के भनेको छ त यसमा चाहिँ हामीले वर्क फ्रम होल टु पार्टमा हामीले के गर्नु पर्यो त यसमा चाहिँ हाम्रो एकदम सफिसिएन्ट नम्बर अफ प्राइमरी कन्ट्रोल राख्नु पर्यो। एकदम केमा त भन्दाखेरि हाम्रो चाहिँ एकदम हाइगर प्रिसिजनमा राख्नु पर्यो। भनेपछि एकदम इरर नभइकन एकदम मजाले चाहिँ हाम्रो हाइगर प्रिसिजनमा एकदम एकुरेटली हामीले चाहिँ पोइन्टहरू चाहिँ कन्ट्रोल पोइन्टहरू चाहिँ हामीले राख्छौँ। जुन हामीले ट्रान्सभर्स बनाएको थियौँ त्यो हाइगर प्रिसिजनमा हामीले चाहिँ कन्ट्रोल प्राइमरी कन्ट्रोलहरू पोइन्टहरू राख्छौँ अनि त्यसपछि हामीले चाहिँ डिटेल लिन थाल्छौँ हैन। त्यसपछि के छ त अराउन्ड द एरिया टु बी डिटेल सर्भ। त्यो हामी त्यसपछि हामी चाहिँ सर्वे गर्छौँ हैन। अनि त्यसपछि हाम्रो के भनेको छ त माइनर कन्ट्रोल पोइन्ट बिट्विन द प्राइमरी कन्ट्रोल पोइन्ट। अनि त्यसपछि हाम्रो चाहिँ जुन हाम्रो मेन हाम्रो चाहिँ हाइगर प्रिसिजनमा जुन पोइन्टहरू राखेका थियौँ त्यसपछि चाहिँ हाम्रो माइनर कन्ट्रोल, त्यो त मेजर कन्ट्रोल भयो। अब माइनर कन्ट्रोलहरू चाहिँ त्यो प्राइमरी कन्ट्रोल बिचमा चाहिँ हाम्रो माइनर कन्ट्रोलहरू राख्छौँ जुन हाम्रो बेस लाइन भयो हैन, त्यो कुराहरू राख्छौँ। यो हाम्रो के हुन्छ त देन एस्टाब्लिस विथ लेस प्रिसाइज मेथड। भनेपछि यो चाहिँ हाम्रो धेरै एक्युरेट नभए पनि हुन्छ हैन, लेस प्रिसाइज भए पनि फरक पर्दैन किनभने यो माइनर कन्ट्रोल पोइन्ट हो। तर जुन हाम्रो चाहिँ मेजर कन्ट्रोल पोइन्ट हुन्छ त्यसले एकदम हाइगर प्रिसाइजन गरेर राख्नुपर्छ हैन। हाइजन प्रिसिजनमा चाहिँ हामीले त्यसलाई चाहिँ इस्टाब्लिस गर्नुपर्छ, पोइन्टहरू राख्नुपर्छ। एकदम हाइगर प्रिसिजन भनेपछि एकदम
एकदम एक्युरेटली। अनि त्यसपछि हाम्रो चाहिँ मेजर माइनर पोइन्टहरू चाहिँ अलि लेस एक्युरेट लेस प्रिसाइज भए पनि फरक पर्दैन। त्यसपछि फर्दर डिटेल आर सर्भ विथ द हेल्प अफ दिज माइनर कन्ट्रोल पोइन्ट बाई एडप्टिङ वान अफ द सर्भिङ मेथड। अनि त्यसपछि हाम्रो चाहिँ त्यही माइनर पोइन्ट जुन हाम्रो लेस प्रिसाइजमा राख्छौँ त्यही हाम्रो माइनर कन्ट्रोलको मार्फत हामीले चाहिँ कुनै पनि एउटा चाहिँ सर्भे मेथड एडप्ट गरेर त्यसपछि हामी चाहिँ सर्भे गर्न थाल्छौँ, डिटेलिङ लिन थाल्छौँ हो। अनि त्यसपछि अर्को आउँछ द मेन आइडिया अफ वर्किङ फ्रम होल टु पार्ट इज प्रिभेन्ट एक्युमुलेसन अफ द इरर एन्ड टु लोकलाइज माइनर इरर विथिन द फ्रेमवर्क अफ द कन्ट्रोल पोइन्ट। त्यसपछि हाम्रो चाहिँ यो हाम्रो चाहिँ के अरे वर्क फ्रम होल टु पार्टको चाहिँ मेन हाम्रो चाहिँ यो आइडिया किन आयो भन्दाखेरि हाम्रो चाहिँ यसमा के गर्नु पर्यो त एकदम चाहिँ हाम्रो जुन एक्युमुलेसन अफ इरर हुन्छ नि त्यसले चाहिँ प्रिभेन्ट गर्छ के, मतलब धेरै इरर हुन दिँदैन। मतलब इररलाई चाहिँ एकदम मिनिमाइज गर्नलाई हामीले चाहिँ वर्क फ्रम होल टु पार्ट गर्नुपर्छ। त्यही भनेको छ द मेन आइडिया अफ वर्क फ्रम होल टु पार्ट इज टु प्रिभेन्ट एक्युमुलेसन अफ इरर। त्यही एक्युमुलेसन अफ इरर भनेको एक्युमुलेसन भनेको जोड्दै जानु क्या, जुन हाम्रो चाहिँ इररहरू चाहिँ जोड्दै जान्छ नि, जोड्दै ठुलो हुन्छ होइन। सो त्यसलाई चाहिँ प्रिभेन्ट गर्नलाई बचाउनलाई भनेपछि धेरै इरर नहुनलाई हामीले चाहिँ वर्क फ्रम होल टु पार्ट गर्नुपर्छ। एन्ड टु लोकलाइज द माइनर इरर विथिन द फ्रेमवर्क अफ द कन्ट्रोल पोइन्ट। अनि त्यसपछि चाहिँ माइनर इरर हुन्छ त्यसलाई लोकलाइज गर्नलाई, त्यसलाई मिनिमाइज गर्नलाई, कम गर्नलाई त्यो चाहिँ हामी वर्क फ्रम होल टु पार्ट गर्छौँ। त्यसपछि अन द अदर ह्यान्ड त्यसपछि हाम्रो चाहिँ इफ द सर्वे इज क्यारिड फ्रम द पार्ट टु होल द इरर वुड बी एक्सप्यान्ड टु ग्रेटर म्याग्निट्युड। यहाँ के भनेको छ त, यदि हामीले चाहिँ इफ अदर ह्यान्डमा यदि सर्वे हामीले चाहिँ होल टु पार्ट नगरेर यदि पार्ट टु होल भनेपछि अब जस्ट यसको उल्टो गऱ्यो, अब भित्रबाट सानोबाट अब ठुलोतिर सर्वे गर्न थाल्यो भने के हुन्छ त्यसमा चाहिँ एकदम इरर के हुन्छ त एकदम एक्सप्यान्ड हुन्छ, बढी हुन जान्छ के, एक्सप्यान्ड टु ग्रेटर म्याग्निट्युड एकदम धेरै हाम्रो चाहिँ एक्सप्यान्ड हुन्छ क्या, धेरै इरर बढ्न जान्छ त्यो पार्ट टु होल गरेपछि। त्यही भएर हामी चाहिँ पार्ट टु होल नगरेर हामी चाहिँ होल टु पार्ट गर्छौँ ताकि हाम्रो चाहिँ एक्युमुलेसन अफ द इरर के हुन्छ त प्रिभेन्ट होस्, मिनिमाइज होस्, कम होस्। त्यही भएर हामी चाहिँ वर्क फ्रम होल टु पार्ट गर्छौँ जहिले पनि। एन्ड द स्केल अफ द सर्वे विल बी डिस्टोर्ड बियोन्ड कन्ट्रोल। अनि यदि हामीले चाहिँ यही पार्ट टु होल गऱ्यो भने एकदम चाहिँ इररहरू चाहिँ एकदम ग्रेटर हुन्छ, एकदम ग्रेटर म्याग्निट्युडको इरर हुन जान्छ, एक्सप्यान्ड हुन्छ। र त्यसपछि चाहिँ त्यसमा चाहिँ जुन इरर हुन्छ त्यो एकदम त्यसको स्केल बढ्न जान्छ होइन, एकदम धेरै इरर भएपछि त्यसपछि के हुन्छ त्यो डिस्टर्ड गर्छ क्या, एकदम मतलब डिस्टर्ड बियोन्ड द कन्ट्रोल भनेको छ। त्यसपछि चाहिँ यति इरर आउँछ कि हामीले चाहिँ कन्ट्रोलै गर्न सक्दैनौँ। त्यही भएर चाहिँ हामीले पार्ट टु होल कहिले गर्नु पर्दैन, हामीले जहिले पनि होल टु पार्ट गर्नुपर्छ होइन। भिडियो अलि लङ हुनसक्छ तर म एकदम आफ्नो 100% दिइरहेको छु, तपाईँहरू मजाले बुझ्नु होला होइन। यदि बुझेन भने मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ होइन, कहाँ कन्फ्युज हुनुभयो। त्यसपछि हाम्रो चाहिँ फर्स्ट हाम्रो चाहिँ प्रिन्सिपल सक्यो। त्यसपछि सेकेन्ड प्रिन्सिपल के छ त, हाम्रो सेकेन्ड प्रिन्सिपल हाम्रो दिएको छ लोकेसन अफ अ पोइन्ट बाई मेजरमेन्ट फ्रम टु कन्ट्रोल पोइन्ट। मजाले बुझ्नु होला के भन्दैछ त यसमा। यो हाम्रो चाहिँ 1 र 2 होइन, यसले जुन हाम्रो चाहिँ टपिक लेखाएको छ त्यो टपिकले नै हामीले भनिदिरहेको छ यो के भन्न खोजिरहेको छ, के हो यो भित्र। जुन सुरुमा थियो वर्क फ्रम होल टु पार्ट भनेपछि ठुलोबाट सानोमा जाने। त्यसै गरी सेकेन्डमा दिएको छ हाम्रो लोकेसन अफ पोइन्ट, एउटा पोइन्टलाई लोकेसन गर्ने बाई मेजरमेन्ट फ्रम टु कन्ट्रोल पोइन्ट, दुईवटा कन्ट्रोल पोइन्टबाट एउटा पोइन्टलाई कन्ट्रोल गर्ने, लोकेसन गर्ने, फाइन्ड आउट गर्ने। भनेपछि यदि मेरो यस्तो जग्गा छ होइन, सपोज मेरो एउटा पोइन्ट कतै यहाँ छ, कसरी देखाउने त्यो पोइन्ट कहाँ छ त। सपोज हामीसँग दुईवटा पोइन्ट यहाँ दिया हुन्छ हो, यो 1 छ, यो 2 छ, यो पोइन्ट 3 छ। हामीले 3 निकाल्नु पऱ्यो होइन। सो हामीले यदि 3 पोइन्ट निकाल्नु पऱ्यो भने हामीले के गर्छौँ त, ए पोइन्टबाट सर्टेन डिस्टेन्स नाप्छौँ भनेपछि यो सपोज 4 मिटर छ हो। त्यसै गरी 2 देखि फेरि 3 को डिस्टेन्स मेजर गर्छौँ, सपोज यो 5 मिटर छ। अनि त्यसपछि ड्रइङमा गएर 1 पोइन्टबाट 4 मिटरको रेडियस काट्ने, अनि त्यसपछि 2 पोइन्टबाट 5 मिटरको रेडियस काट्ने, अनि जहाँ त्यो पोइन्ट कट्छ त्यही भनेको हाम्रो 3 पोइन्ट हो। यो भनेको एउटा 3 पोइन्टले हामीले के गर्यौँ त, दुईवटा पोइन्टबाट कन्ट्रोल गरेर एउटा 3 पोइन्ट हामीले इस्टाब्लिस गऱ्यौँ, पोइन्ट फाइन्ड आउट गऱ्यौँ। भनेपछि एउटा पोइन्ट लोकेट गर्नलाई हामीले दुईवटा पोइन्टबाट मेजरमेन्ट गरेर अनि एउटा पोइन्ट हामी लोकेट गर्छौँ। यो भनेको के हो त, लोकेसन अफ अ पोइन्ट बाई मेजरमेन्ट फ्रम टु कन्ट्रोल पोइन्ट, दुईवटा कन्ट्रोल पोइन्टबाट एउटा कन्ट्रोल पोइन्ट हामीले फाइन्ड आउट गर्ने। अब यसको हामी चाहिँ भित्र हेर्छौँ। द कन्ट्रोल पोइन्ट आर सिलेक्टेड इन द एरिया एन्ड द डिस्टेन्स बिट्विन द मेजरमेन्ट एक्युरेटली। यसमा चाहिँ हाम्रो के हुन्छ त, एउटा पोइन्ट चाहिँ हाम्रो
के अरे हाम्रो चाहिँ जुन हाम्रो चाहिँ कन्ट्रोल पोइन्ट हुन्छ, जुन दुईवटा कन्ट्रोल पोइन्ट छ नि, त्यो चाहिँ एकदम हाम्रो चाहिँ मेजरमेन्ट गरेर त्यसको डिस्टेन्स के कस्तो छ एकदम एक्युरेटली हामीले चाहिँ मेजरमेन्ट गरेर हामीले सिलेक्ट गर्नुपर्छ। द कन्ट्रोल पोइन्ट आर सिलेक्टेड इन द एरिया एन्ड डिस्टेन्स बिट्विन देन मेजरमेन्ट एक्युरेटली। त्यो एउटा चाहिँ दुईवटा कन्ट्रोल पोइन्ट हामीले सिलेक्ट गर्छौँ, त्यसपछि डिस्टेन्स मेजरमेन्ट एकदम हामीले एक्युरेटली गर्छौँ होइन। देन द लाइन इज प्लोटेड टु करेन्ट स्केल अन अ ड्रइङ सिट। त्यसपछि चाहिँ हामीले मेजरमेन्ट गरिसकेपछि चाहिँ हामीले सिटमा ड्रइङ सिटमा चाहिँ हामी त्यो पोइन्ट हामी प्लोट गर्छौँ होइन। द लोकेसन अफ द रिक्वायर्ड पोइन्ट देन बी प्लोटेड बाई टु मेजरमेन्ट फ्रम द गिभन कन्ट्रोल पोइन्ट एज फलो। अनि त्यो दुईवटा पोइन्टबाट जुन डिस्टेन्स मेजरमेन्ट गरेका छौँ त्यसको आधारमा चाहिँ एउटा तेस्रो पोइन्ट हामीले चाहिँ फाइन्ड आउट गर्छौँ, पोइन्ट चाहिँ हामीले लोकेट गर्छौँ होइन। यो हाम्रो चाहिँ डिफिनेसनको कुरा भयो। अब कसरी गर्ने एज फ्लो भनेको छ होइन, तल हाम्रो चाहिँ पोइन्ट के अरे इक्जाम्पल सहित हाम्रो दिएको छ होइन। इक्जाम्पल हामी हेर्नेछौँ, जस्तै कि लेट ए एन्ड बी टु गिभन कन्ट्रोल पोइन्ट। ए र बी हाम्रो चाहिँ दुईवटा कन्ट्रोल पोइन्ट दिएको छ, हामी फिगर तल हेर्छौँ एकछिनमा। ए र बी हाम्रो कन्ट्रोल पोइन्ट दिएको छ। एनी अदर पोइन्ट से डी क्यान बी लोकेट विथ रेफरेन्स टु दिस पोइन्ट बाई एनी वान अफ द फ्लोइङ मेथड। अब यसमा के भनेको छ त, हाम्रो चाहिँ ए र बी हाम्रो चाहिँ दुईवटा कन्ट्रोल पोइन्ट भयो, त्यसपछि हाम्रो चाहिँ अर्को पोइन्ट डी, त्यसलाई चाहिँ हामीले लोकेट गर्नु पऱ्यो त्यो ए र बी पोइन्टको रेफरेन्समा होइन। डी पोइन्ट हामीले लोकेट गर्नु पऱ्यो ए र बीको रेफरेन्समा। सो कुनै पनि एउटा मेथडबाट भनेको छ, हामी चेनिङ मेथडबाट गर्छौँ होइन, चेनेज गर्छौँ, चेनेज सर्वे। जस्तै कि तपाईँ यहाँ फिगर 1 मा हेर्न सक्नुहुन्छ, यो फिगरमा देख्न सक्नुहुन्छ। हामीले ए र बी हाम्रो चाहिँ के हो त कन्ट्रोल पोइन्ट हो र डी हामीले लोकेट गर्नु पर्यो। सो पहिला ए र डी हामी मेजरमेन्ट गर्छौँ, यो डिस्टेन्स मेजरमेन्ट गरेर गर्छौँ, सपोज 4 मिटर। बी र डी गऱ्यौँ सपोज 5 मिटर। त्यसपछि प्लोट गर्नलाई फिल्डमा गएर ए र बी त हामीसँग पोइन्ट दिएकै हुन्छ, राखेकै हुन्छौँ। त्यसपछि एबाट 4 मिटरको रेडियस, त्यसपछि बीबाट 5 मिटरको रेडियस यसो काट्ने, अनि जुन पोइन्ट कट्छ त्यो भनेको हाम्रो डी पोइन्ट हो। यही हाम्रो चाहिँ के हो त लोकेट अ पोइन्ट बाई मेजरमेन्ट अफ टु कन्ट्रोल पोइन्ट होइन, त्यही हो। सो अब हामी चाहिँ फर्दर यसको स्टेप बाई स्टेप हेर्छौँ, किनभने यसमा चाहिँ धेरै चाहिँ मेथड छ। जुन हामीले भर्खर एउटा मेथड हेऱ्यौँ त्यो हाम्रो चाहिँ चेनिङ मेथड भयो होइन। त्यसै गरी हाम्रो चाहिँ अरू पनि धेरै मेथड रहेको छ। सो नम्बर 1 भनेको जुन मैले फिगर देखाएँ त्यही नम्बर 1 को रहेको छ। यसमा चाहिँ हामी यसो पढेर अहिले हेर्छौँ। डिस्टेन्स बीडी एन्ड एडी क्यान बी मेजर्ड एन्ड प्लोट डी क्यान बी प्लोटेड बाई द स्विङ्गिङ टु आर्क टु सेम स्केल टु विच एबी हेज बिन प्लोटेड। दिस इज कमनली युज इन चेन सर्वे। चेन सर्वेमा जुन हाम्रो यो कमनली युज हुन्छ, बीडी मेजरमेन्ट गर्ने, एडी मेजरमेन्ट गर्ने, दुईवटा आर्क लिने, रेडियस लिने, त्यसपछि जुन जहाँ पोइन्ट कट्छ त्यही पोइन्ट हाम्रो के हुन्छ त डी पोइन्ट हुन्छ होइन। त्यही फिगर एमा भनेको छ, जुन भर्खर मैले हेराइदिएँ होइन। फिगर एमा मैले भर्खर हेराइदिएँ, बीडी नाप्ने, एडी नाप्ने, अनि त्यही दुईवटा आर्क लिने अनि काट्ने, अनि जहाँ पोइन्ट कट्छ त्यही हाम्रो चाहिँ डी पोइन्ट हुन्छ। यो एउटा चाहिँ हाम्रो चेन सर्वेमा चाहिँ धेरै युज हुन्छ होइन। त्यसै गरी बीमा दिएको छ, अब बीको हामी हेर्छौँ। यो हाम्रो चाहिँ एउटा पोइन्टलाई लोकेट गर्नलाई दुईवटा कन्ट्रोल पोइन्टबाट हामी कसरी फाइन्ड आउट गर्ने भनेपछि हामीसँग 3-4वटा मेथड छ। जुन एउटा हामीले भर्खर हेरिसक्यौँ चेनिङ सर्वेमा युज हुन्छ, डिस्टेन्स मेजरमेन्ट गरेर, अरूमा एङ्गल मेजरमेन्ट गर्नुपर्छ, जुन हामी चाहिँ यसले 2मा हेर्छौँ। सेकेन्डमा हाम्रो चाहिँ के दिएको छ त, हाम्रो द पर्पेन्डिकुलर डिडी क्यान बी ड्रोप्ड अन द रेफरेन्स लाइन एबी एन्ड स्ट्रेट बीडी इज लाइन के अरे द पर्पेन्डिकुलर डिडी क्यापिटल डी स्मल डी क्यान बी ड्रोप अन द रेफरेन्स लाइन एबी। एबी लाइनमा, रेफरेन्स लाइनमा, एबी रेफरेन्स लाइनमा चाहिँ डिडी हामीले चाहिँ एउटा पर्पेन्डिकुलर लाइन तान्छौँ, अनि स्ट्रेट बीडी इज डिडी वाइल प्लटिङ पोइन्ट डी युजिङ सेट स्क्वायर। अब सेट स्क्वायर युज गरेर हामीले चाहिँ हामीले डी पोइन्ट फाइन्ड आउट गर्छौँ। यो फिगर बीमा दिएको छ। फिगर बीमा तपाईँ हेर्न सक्नुहुन्छ। यसमा के भनेको थियो त, हाम्रो चाहिँ एबी हाम्रो चाहिँ रेफरेन्स लाइन भयो हो। त्यसपछि हाम्रो चाहिँ यो रेफरेन्स लाइनको एकदम पर्पेन्डिकुलर डिडी, यो हाम्रो क्यापिटल डी फाइन्ड आउट गर्नु पऱ्यो। अनि सो यो स्मल डी छ होइन। सो क्यापिटल डी र स्मल डी चाहिँ यो एकदम एबी लाइनको पर्पेन्डिकुलर हुनु पऱ्यो। र त्यसपछि यो डिडी चाहिँ लाइन, यो लाइन चाहिँ मेजरमेन्ट गर्ने कत्रो हाम्रो डिस्टेन्स छ। अनि त्यसपछि यो एडी अथवा एडी भनौँ, यो सानो डी एडी अथवा बी अनि सानो डी कुनै एउटा डिस्टेन्स नाप्नु पऱ्यो। अनि त्यसपछि ठ्याक्क पर्पेन्डिकुलर गरेर यति डिस्टेन्स पर भनेपछि हाम्रो चाहिँ डी पोइन्ट छ भनेर हामी निकाल्न सक्छौँ हो। यो एउटा भयो पर्पेन्डिकुलरबाट।
त्यसै गरी हाम्रो चाहिँ थर्डमा दिएको छ द डिस्टेन्स एडी एन्ड एङ्गल बिएडी। अब हेर्नुहोस् एडी डिस्टेन्स एउटा लिनु पर्यो अनि एङ्गल बिएडी एमा चाहिँ हाम्रो एङ्गल लिनु पर्यो अनि क्यान बी मेजर्ड वाइल पोइन्ट डी इज प्लोटेड आइदर ट्रिग्नोमेट्रिली और बाई प्रोटेक्टर। दिस इज यु टु ट्राभर्सिङ सर्भे गर्दाखेरि यसो हामी चाहिँ नर्मली गर्छौँ। एउटा डिस्टेन्स नाप्नु पर्यो, एउटा बेरिङ लिनु पर्यो। जस्तै यो फिगर सीमा दिएको छ। अब फिगर हामी सी हेर्छौँ। फिगर सीमा के दिएको छ त हाम्रो चाहिँ एउटा एडी मेजरमेन्ट गर्ने डिस्टेन्स अनि डिएबी भनेपछि यो एङ्गल एउटा मेजरमेन्ट गर्ने अनि ठ्याक्क त्यही गरेर हामीले पेपरमा ड्रइङ सिटमा चाहिँ हामीले ठ्याक्क त्यही गर्ने। एबी एउटा रेफरेन्स लाइन त सधैँ हुन्छ अनि यो एडी हामीले डिस्टेन्स नापिसकेका छौँ अनि यो एङ्गल पनि हामीले ठिटा आइसकेको छ भनेपछि टक्क यति एङ्गलमा यति डिस्टेन्समा हाम्रो चाहिँ डी पोइन्ट छ भनेर हामी मजाले पत्ता लगाउन सक्छौँ। सुरुमा के गर्यौँ त दुईवटा डिस्टेन्स, यसमा चाहिँ हाम्रो एउटा 90 डिग्री छ होइन र एउटा यो डिस्टेन्स र एउटा यो डिस्टेन्स अनि हाम्रो निकाल्यौँ। यसमा के छ त एउटा एङ्गल र एउटा डिस्टेन्स हो। त्यसै गरी फोर्थमा दिएको छ इन केस अफ डिस्टेन्स बिडी एन्ड एडी आर नट नोन। अब बिडी र एडी यदि हाम्रो छैन भने सपोज हाम्रो न बिडीको डिस्टेन्स नाप्न सकेका छौँ न एडीको डिस्टेन्स छ हामीसँग, त्यसपछि दुईटै एङ्गलले हामी मजाले काम गर्न सक्छौँ। अब हामीले चाहिँ डिबिए बीमा चाहिँ हाम्रो एउटा एङ्गल पत्ता लगाउनु पर्यो र एउटा एमा, एउटा चाहिँ हाम्रो डिबिए बीमा एङ्गल र एउटा डिएबी एउटा एमा एङ्गल। बीमा एङ्गल र डीमा एङ्गल निकाल्ने, त्यसपछि एङ्गल गरेर अनि टक्क त्यहाँ गएर जुन हाम्रो कट छ त्यही हाम्रो के हुन्छ त डी पोइन्ट हुन्छ। तपाईँ फिगर डीमा हेर्न सक्नुहुन्छ। म देखाउन चाहन्छु। जस्तै यो पोइन्ट थियो होइन, म के गरेँ त एमा बसेर यो एउटा एङ्गल निकालेँ, यति एङ्गलमा रहेछ। त्यसपछि बीमा पनि एउटा एङ्गल निकालेँ थीटा 1 र थीटा 2 अनि त्यसपछि ड्रइङ सिटमा प्लट गर्दाखेरि एबाट ए ट्रिएङ्गलमा एउटा जत्रो ठुलो लेन्थ यो लेन्थ जति ठुलो काटे पनि फरक परेन। त्यसपछि बीमा बसेर यो यति एङ्गलमा छ भनेर जतिसुकै लेन्थ काट्न फरक परेन अनि जुन पोइन्ट कट छ त्यही पोइन्ट हाम्रो के हुन्छ त डी पोइन्ट हुन्छ। यो हाम्रो चाहिँ दुईवटा एङ्गलबाट भयो हो। यो दुईवटा डिस्टेन्स, यो एउटा डिस्टेन्स एउटा एङ्गल, यो पनि एउटा एङ्गल एउटा डिस्टेन्स अनि यसमा दुईटै एङ्गलले मात्र फाइन्ड गर्न सक्यौँ। अनि अर्को हाम्रो चाहिँ लास्ट हाम्रो के आउँछ त एङ्गल डिबिए एन्ड डिस्टेन्स एडिआर मेजर्ड। यसमा चाहिँ बीमा एउटा एङ्गल दिएको छ र एडी हाम्रो डिस्टेन्स थाहा छ भनेपछि पोइन्ट मजाले प्लट गर्न सक्छौँ। भन्नुको अर्थ फिगर यसमा हेर्न सक्नुहुन्छ। बीमा एउटा एङ्गल छ र एउटा हाम्रो चाहिँ एडीबाट डिस्टेन्स छ हो। अब एबाट यति डिस्टेन्स र यो भनेपछि अब जस्तै कि भनौँ न यो बीमा बसेर यति एङ्गलमा त जत्रो ठुलो नि लाइन तान्न सक्छौँ यो एङ्गलमा। त्यसपछि ए र देखि डीसम्मको डिस्टेन्स नापेका छौँ भने एदेखि डिस्टेन्ससम्मको टक्कै एउटा हाम्रो रेडियस लिने अनि टक्कै यसो काट्ने अनि जहाँ कट्यो त्यही हाम्रो के हुन्छ त डी हुन्छ। सो योबाट हामीले चाहिँ एउटा पोइन्ट मजाले हामी फाइन्ड गर्न सक्छौँ दुईवटा कन्ट्रोल पोइन्टबाट होइन। सो यो हाम्रो चाहिँ दुईवटा प्रिन्सिपल भयो। यति बुझेपछि मजाले हामी गर्न सक्छौँ। यी के गर्नु परेन मजाले बुझेको हुनु पर्यो। हाम्रो वर्क फ्रम होल टु पार्टमा के हुन्छ र हाम्रो चाहिँ यो सेकेन्डमा के हुन्छ होइन। सो यति बुझेपछि मजाले हामी लेख्न सक्नुहुन्छ। एकदम रिपिटेड क्वेसन हो। सो भिडियो हेरिदिनुमा धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला र नयाँ हुनुहुन्छ भने भिडियोलाई के अरे च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिलेलाई यति नै। थ्याङ्क यू, धन्यवाद।